अनि राजशिविरको 23 महाधिवेशन का सन्दर्भमा आयोजना गरिएको पत्रकार सम्मेलन चाहिँ हामीले पर्सि 2 गते 12 बजे प्रज्ञा भवनमा उद्घाटन गर्दैछौँ। र त्यो उद्घाटनमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली, जो चाहिँ यो देशका पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँ आएर उद्घाटन हुन्छ। हामी देशभरिबाट 1600 लगभग 1600 प्रतिनिधिहरू आउनुहुन्छ। त्यसमा विभिन्न हाम्रो 77 जिल्ला कमिटी अन्तर्गतका मावि पालिका कमिटीहरू र 11 विश्वविद्यालयबाट अनेरा सुबीको महाधिवेशनमा प्रतिनिधित्व हुन्छ। त्यो सँगसँगै पार्टीका पदाधिकारीहरू र अनि राष्ट्रसभाका पूर्व अध्यक्षहरू, नेताहरू र राष्ट्रिय दलका रूपमा कार्यरत नेपालका राजनीतिक दलहरूका दलका विद्यार्थी सङ्गठनहरूलाई हामीले निमन्त्रणा गरेका छौँ उद्घाटन सत्रका लागि। उहाँहरूको पनि उपस्थिति रहने नै छ। हामीले निशुल्क शिक्षा, स्वास्थ्य र पूर्ण रोजगार, समृद्ध नेपालको आधार, गुणस्तरीय शिक्षा, गतिशील सङ्गठन, सोभि निर्वाचन हाम्रो सरोकार भन्ने उद्देश्य मूल नारा कायम गरेका छौँ, जसलाई हामीले यो महाधिवेशन पनि सोभि निर्वाचन लक्षित बनाऊ भन्ने उद्देश्य छ, जो चाहिँ त्रिभुवन विश्वविद्यालयले चैत्रको 5 गते सोभि निर्वाचन गर्ने भनेर मिति तोकिसकेको छ। हामी यो महाधिवेशनबाट 179 केन्द्रीय कमिटी निर्वाचित गर्छौँ र 3 आयोगहरू निर्वाचित गर्छौँ। त्यो निर्वाचन कमिटीले आफ्नो मुख्य उद्देश्य सोभि निर्वाचन सम्पन्न गर्ने उद्देश्यका साथ लाग्नेछ। चैत्र 5 गतेको सोभि निर्वाचनमा अधिकतम अनि राष्ट्रसभाका पक्षमा मत परिणाम पार्ने हाम्रो उद्देश्य हो। त्यस कारणले सोभि निर्वाचनलाई चुस्त, दुरुस्त, स्वस्थ, प्रतिस्पर्धात्मक बनाउने कुरामा पनि अनि राष्ट्रसभाको महत्त्वपूर्ण भूमिका हुन्छ नै। त्यो सँगसँगै हाम्रो गर्विलो इतिहासलाई कायम गर्ने कुरामा पनि अनि राष्ट्रसभा विशेष सचेत भएर आफ्नो योजना बनाउँछ। त्यस कारणले हामीले यो विगत 7 वर्षदेखि नियमित रूपमा गर्न नसकिरहेको महाधिवेशन मार्फत नयाँ नेतृत्व छनौट भए पश्चात नयाँ नेतृत्वले आफ्नो एउटा परिपक्व योजना का साथ सोभि निर्वाचन लगायत सबै विश्वविद्यालयहरूमा पढ्ने विद्यार्थीका विषयमा आफ्नो सरोकार बनाएर अगाडि बढ्नेछ। त्यो सँगसँगै अनि राष्ट्रसभाको एउटा इतिहासको दस्तावेज पनि छ र हामी आज पनि त्यो कुरामा प्रतिबद्ध छौँ। राष्ट्रियतालाई सबैभन्दा माथि राखेर हामीले काम गर्नेछौँ भने आज समाजमा देखिएका विकृति विसङ्गतिको अन्त्य गर्दै जनजीविकाका सरोकारमा पनि अनि राष्ट्रसभाको अग्रपङ्क्तिको भूमिकालाई कायम राख्दै त्रिभुवन विश्वविद्यालय लगायत आज नेपालमा अवस्थित भएका र अध्ययन अध्यापन भइरहेका अन्य 11 विश्वविद्यालय, सिटिभिटी लगायतका अरू विभिन्न शैक्षिक सत्र सञ्चालन भएका क्षेत्रहरूमा अनि राष्ट्रसभाको बलियो उपस्थिति बनाउनका लागि यो 23 महाधिवेशन थप निर्णायक भन्ने कुरामा हामी विश्वस्त छौँ र त्यही योजनाका साथ अगाडि बढेका छौँ। हामीले यो महाधिवेशन सम्पन्न गर्नका लागि 10 उपसमितिहरू निर्माण गरेका छौँ र यो 10 उपसमिति मार्फत विभिन्न क्षेत्रका कामहरू भइरहेका छन्। व्यवस्थापकीय ढङ्गले थप व्यवस्थित गर्नका लागि हामीले उपसमिति मार्फत काम गरिरहेको कुरा पनि मैले यहाँ जानकारी गराउन चाहन्छु। सँगसँगै हाम्रो यो योजनामा साथ दिनका लागि, सहयोग गर्नका लागि र सबै शुभेच्छुकहरूले चाहिँ सकारात्मक भूमिका खेल्नका लागि पनि अनुरोध गरेका छौँ भने हाम्रो सरोकारका विषयहरू हामी सबै नेपालीको साझा विषय हो भन्ने कुरालाई स्थापित गर्नका लागि पनि अनि राष्ट्रसभाको यो भरोसालाई बलियो बनाउनका लागि पनि हामी प्रतिबद्ध रहेको कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद। है त्यो चेकै काम लाग्छ कि म पनि अचम्म लाग्छु के हो ए त्यो अस्ति अनि त्यो चेक चाहिँ कहाँ खाँदैन त्यो चेक चाहिँ कहाँ त्यो ब्याङ्कमै छ होइन